नमस्ते आमा. नमस्ते. नमस्ते. अनि तपाईँको नाम? काली मुखिया. तपाईँको? पुताली मुखिया. पुताली मुखिया होइन? हजुर. अनि तपाईँको नाता सम्बन्ध भन्नु यस्तो को को पर्नुहुन्छ? हामी नन्द भाउजू होइन? नन्द भाउजू एउटै घरमा बस्नु भएको छ? एउटै घरमा बस्छ. ए कति भयो तपाईँ एउटै घरमा बस्नु थालेको? एघार वर्ष भयो होइन? तपाईँ बिहा बिहे भएर आएको कति भयो आमा? बिहा भएको त भयो, मस्तै वर्ष कति भयो? धेरै वर्ष भयो. धेरै भयो. ए अनि नन्द भाउजू यसरी सँगै घरमा बस्दा हजुर कतिको सजिलो र अप्ठ्यारो हुनुहुन्छ? सजिलो भएको छ. सजिलो भएको छ हजुर. यता नन्दलाई एकदम सजिलो भएको छ. को नन्द को भाउजू भन्नुहोस् त? को नन्द को भाउजू? म नन्द. अनि तपाईँ भाउजू? म भाउजू. ए तपाईँलाई सजिलो भएको छैन र? भएको छ. भएको छ. गाह्रो गाह्रो मान्नु हो त? मलाई ज्यादै सजिलो भएको छ. तपाईँलाई सजिलो भएको छ होइन? तपाईँले किन सजिलो भएन? भएकै छ. ए भएको छ होइन? ए केही कुरामा मतलब तपाईँलाई केही सजिलो केही असजिलो पनि हुन्छ होला नन्दालाई? ल भन्नुहोस् त के कुरोमा सजिलो लाग्छ के कुरोमा असजिलो लाग्छ भन्नुहोस् त. ल केही कुरा होइन, सबै कुरा ठिक छ. हजुर. तपाईँलाई के कुरा सजिलो के कुरा असजिलो लाग्छ तपाईँलाई एउटै घरमा बस्दा नन्द भाउजू? तपाईँलाई सजिलो राम्रो लाग्छ. सजिलो राम्रो भएर लाग्छ है? अनि के कुरा सबैभन्दा बढी सजिलो लाग्छ तपाईँलाई? अब मैले गर्न नसक्ने नन्दले गर्न छ सबै. पानी बोक्ने, घाँस दाउरो सबै, अब पकाउने, खाना दिने सबै गर्न छ. ए नन्दले गर्नुहुन्छ? नन्दले गर्नुहुन्छ. मैले सक्दिनँ. ए नन्दले दिएर खान्छु मैले. ए हो र? नन्दले गाएँ नन्दले, मैले गाएँ मैले. ए भनेपछि अहिले नन्द नआएको भए त गाह्रो रहेछ नि तपाईँलाई? गाह्रो थियो, जति गाह्रो थियो. तपाईँको छोरा छैनन् होइन? हजुर. छोरी? छोरी ड्युटी छन्. ड्युटी छन् तर घरमा छैनन्? घरमा छैनन्, आफ्नो आफ्नो घर छ. अनि अहिले पानी बोको आफै, घाँस काटो आफै होइन? सबै आफै हुन्थ्यो होला? सबै आफै हुन्थ्यो. नन्द बस्न छ, सिल्लो छ. श्रीमानको अब कमाइ नै, अब आँखा नदेख्ने श्रीमान होइन? हजुर. त्यसले गर्दाखेरि नन्द हुँदाखेरि सजिलो भयो? सजिलो भयो. र आशीर्वाद दिनुहुन्छ नन्दलाई? दिन्छु. के दिनुहुन्छ आशीर्वाद भन्नुहोस् त? के दिने? अब दुःख पाउन नभन्ने. अरू के दिने? अनि यता नन्द, अनि कतिको माया लाग्छ भाउजूको? लाग्छ नि, मलाई त अब दाइ कुन भाउजू कुन एउटै हो नि. त्यही त नि. कहिले काहीँ झगडा हुन्छ कुन न? भइहाल्छ, एउटै घरमा अब अवस्था हुनु पर्यो. हुन्छ है? खासमा के विषयमा झगडा हुन्छ अलि बढी? बढी त त्यस्तो त हुन्न. झगडा भए पनि उत्तिकै मिल्नुहुन्छ कि दुई तिन महिना लाग्छ? अनि तपाईँ ड्युटीमा खाना कसले पकाउने हो? धेरै त मैले त पकाउँछु. ए हो र? उसले खान्छ, उसले पकाउँछ. त्यही त. तपाईँले भ्याउँदा तपाईँले, उहाँले भ्याउँदा उहाँले. बाहिर बढी मेलामा को हिँड्छन्? अब हामी मेला अझै हिँड्न छोड्यौँ छैन. मेला हिँड्न सक्ने छोड्यो, पोहोर पोहोर हिँडिन्थ्यो, अहिले मेला हिँड्दैन. ए नन्द पनि हिँड्नुहुन्न, अब गर्न सक्दैनन् भन्छन् कसैले पनि, अरुन्नन् बोलुन्नन्. ए अँ हो त नि है. हजुर. त्यसले गर्दाखेरि गर्न सक्दैनन् कि यिनीहरूले भनेर चाहिँ खासै बोलाउन छोडे? छोडे, बोलाउनु न. अनि त्यसो भए कसरी हो त यहाँ फेरि परिवार पाल्ने? तपाईँ पालिने? कसरी पाल्ने? कसैलाई ल्याइदे, यति रासन पानी ल्याइदे भन्ने मान्छे छैन. अब यो एक्का छ यहाँ घर, कोही छैन तल्लो माथि मान्छे कसैलाई ल्याइदे भन्न पनि. त्यही सरकारले भत्ता दियो र त्यही रासन पानी यताउता त्यही गरेर खाएका छन्. जति बिति दुःख छ गर्न सक्न छोड्यो. ए गरन्जेनीलाई दुःख थिएन? गर्न सकेपछि गाह्रो छ.
अनि तपाईँको यो ऋण व्यवहार घर परिवार चलाउने कसले हो, नन्दाले हो कि अनि अब तपाईँको श्रीमानले हो कि अब भाउजूले कसले हो? मैले ए तपाईँ हो ऋण व्यवहार चलाउने? कहीँ अब कसैलाई केही दिनु पऱ्यो भने बुढाले पनि हो बुझाउने, मैले पनि हो। ए हो ए अनि तपाईँ सुरुमा त नन्द घरमा बस्दाखेरि कस्तो अप्ठ्यारो लाग्यो कि लाएन सुरुमा? लाएन है। ए नन्द खासमा घर पहिला बिहे भएर आफ्नो घर त जानुभएको थियो होइन? जानुभएको थियो। के कारणले फर्किनु भयो भन्नुहोस् त ल, हजुरले भनिदिनुहुन्छ? अब अर्की बिहा गर्न, नन्दे भाइले अर्की बिहा गर्न, त्यहाँ त अब आजै पनि निकेल कालै पनि निकेल यहाँ बस्दै नबस् भनेर भन्न अरे। त्यहाँ त अब किन बस्नु सकिनँ भनेर यहीँ बोलाइयो, ल्याइयो, हामीले त हो बोलाएको ल्याएको। ए हो, अनि दाई भाउजूले के गर्नुभयो, लिउन जानुभएको थियो कि दाई भाउजूले के गर्नुभएको थियो त्यति बेला? दाई जानुभएको थियो लिउन। के भन्नुभएको थियो गएर? तँलाई रहनु बस्नु भएन, दुःख सुख बसौँला खाउँला भन्न। ए हो र, त्यति बेला दाई जाँदाखेरि त धेरै सारा भयो तपाईँलाई है? भयो, धन्न दाई थिएर आयो भन्ने त भयो नि है? हजुर। तपाईँ उहाँ एउटा मात्र भाउजू हो कि अरू पनि थिए तपाईँका भाउजू? भाउजू त अब भाइ छ एउटो, दाई भाइ दुईटा छन्। भाइ कता हुनुहुन्छ? भाइ यहाँ पर गाउँ। ए भाइसँग नबसेर दाईसँग बस्नु? भाइको परिवार धेरै छ, यहाँ थोरै, त्यसले गर्दा यहाँ बस्न सजिलो भयो होइन? सजिलो त भन्नु पऱ्यो, अब यहाँ गर्ने मान्छे नै उहाँ जे गर्न पनि सक्ने होला छन्। तपाईँ यहाँ बसेपछि दाईको पनि स्याहार होस्, हजुरको पनि स्याहार होस् भन्ने पनि छ? गरियो छ त अहिलेसम्म होइन, दस दस वर्षसम्म दाई भाउजूको स्याहार पनि गर्नुभयो, गरियो छ। दाईले आँखा नदेख्दा तपाईँले सारा दिनुभएको छ नि त होइन? सारा दियो जस्तो लाग्छ कि लाग्दैन? दाईलाई मैले पाले जस्तो लाग्छ कि दाईले मलाई पाले जस्तो लाग्छ, के लाग्छ तपाईँलाई? खोइ अब यिनीहरूले मलाई पाले आएन भन्नु पऱ्यो मैले त। हो र, भाउजूले के भन्नुहुन्छ? भाउजूले के भन्ने, अब नन्दले पाल्न, अब नन्दले पाल्नु दिन आयो, हिजो तपाईँलाई तपाईँले नन्द पाल्नु भयो, अब नन्दले भाउजू र दाई पाल्ने बेला भयो, अब भयो होइन? भयो पाल्नु छ। तर उहाँ पनि अब बिस्तारै बिस्तारै सँगसँगै ब्रिटिसकालले छोइछ क्या फेरि, बुढेसकालले भन्दा पनि उसले छोयो। यता हेर्नुहोस् त, अब हुन त हो के अरे पाल्ने हो नि त, सँगसँगै बुढेसकालले छोएछ, सँगसँगै बुढेसकालले छोयो, उपाय छैन छैन भन्ने मात्र हो। तर अलि कान्छी तपाईँ हुनुहुन्छ क्याको अन्त यति किनी कतिले दुई तिन होला ए खासै ए त्यही पनि अब वृद्ध भत्ता आउने होला थियो नाग्दा कमाउनु कम भयो कम भयो त्यही पनि भाग्य हुन्थ्यो, सरकारले दिएको खाना पाइएन होइन? पाइएन, आफ्नो भाग्यमा नै भाग्य भएको हुन्छ, जे पनि भाग्य नहुनेलाई यस्तै दुःख हो। तपाईँलाई कस्तो लाग्छ, नन्दलाई कस्तो लाग्छ होइन, अब माइतमा बसेको त दुःख हुँदो रहेछ भन्ने हुन्छ कि के हुन्छ? भन्ने त भएको छ नि, अब कामहरू पनि त खै हो अन्त भएको छ नि। अनि त्यही त अब अरू अरू ठाउँमा होइन, अरू अब नन्द र भाउजू एकदमै नमिलेर बसेको कुरा पनि छन् होइन, त्यस्तो देख्नु भएको तपाईँले? हामी त एक दुई दिन यसो भनाभन गरे पनि त्यस्तो छैन छैन होइन, लामो समय बोली बार्नुहुन्न भन्ने तिर फटङ फुटुङ बोल्ने ए त्यस्तो गर्नुपर्छ है। साथीभरि यस्तै देख्न पाइयोस् हुन्छ हुन्छ हुन्छ। हामी नन्दबाजु त कहिले यस्तो गरेका थिएनौँ के, अब बुढेसकारले छोयो, अब गर्ने कुरा भएन, अब झन् गर्नु भएन भएन है। कहिले काहीँ युपी लाग्छ लाग्दैन तपाईँ तिनैजना होइन, अब
काम गर्न नसक्ने हुँदा कसले लिएर खाना देला भन्ने हुन्छ होला नि. अब लगभग तपाईँको एउटा उमेर त एउटै छ, टोट भइहाल्यो छ होइन, त्यसको चिन्ता हुन्छ हुन्छ है. त्यति बेला पाल्ने कसले हो तपाईँलाई त्यसो भए? कसले पाल्ने? अब आफै घिसेर पानी चाहेर खान सके खाने, नत्र त्यस्तो दिन पनि आउँछ होला भन्ने हुन्छ. आइसक्यो है, टेन्सन नगर्नु. अब हामीले हेर्न सक्ने ठाउँमा हुनुहुन्छ तपाईँहरू होइन, हामी पस्दै गर्छौँ होइन, सकेसम्म त्यस्ता दुःखहरू नआउन्, भगवान्ले एउटा बाटो पक्कै पनि लाइन्छ, लगाइदिन्छन् होइन. यदि दुखाइ नै परेछ भने हामी छौँ है, सारा हामी दिइहाल्छौँ नि आमा है. हस् अहिले हामी जान्छौँ है त. हस् नमस्ते. जिटिभी हर्बल तपाईँको हृदयमा.